भएर अगाडि बढ्नुपर्छ। त्यसो हुनाले अब चुनाव आइसकेको छ, वैशाख 30 गतेका दिनमा स्थानीय तहको चुनाव हुन गइरहेको छ। यो स्थानीय तहको चुनावमा हामीले पाँच दलीय गठबन्धनसँग वार्ता गरिरहेका छौँ। पाँच दलीय गठबन्धनको बिचमा हाम्रो छलफल चलिरहेको छ, तर त्यो छलफल त्यति उत्साहवर्धक छैन। पहिलो चरणको हामीले जुन सहमति गरेका छौँ त्यो चाहिँ उत्साहवर्धक छ। हामीले महानगरपालिका र उपमहानगरपालिकामा केही पदहरूको बिचमा सहमति गरेका छौँ। र यो सहमति बमोजिम विराटनगर, काठमाडौँ र ललितपुर महानगरपालिकाको मेयर नेपाली कङ्ग्रेसले पाएको छ। पोखरा महानगरपालिकाको मेयर हामीले प्राप्त गरेका छौँ। भरतपुर महानगरपालिकाको मेयर नेकपा माओवादी केन्द्रले प्राप्त गरेको छ। वीरगञ्ज महानगरपालिकाको मेयर जनता समाजवादीले प्राप्त गरेको छ। हामीले उपमेयरहरू एकातर्फ काठमाडौँको प्राप्त गरेका छौँ भने माओवादीले ललितपुरको प्राप्त गरेको छ, अनि बाँकी तीन ठाउँमा नेपाली कङ्ग्रेस, एक ठाउँमा जनता समाजवादी पार्टी। जनता समाजवादी पार्टीले विराटनगरमा र त्यसपछि दुई ठाउँमा नेपाली कङ्ग्रेस, पोखरामा पनि र सँगसँगै भरतपुरमा पनि र वीरगञ्जमा पनि तीन ठाउँ। यसरी महानगरपालिकामा सहमति भएको छ भने राम्रो सन्देश पनि दिएको छ। उपमहानगरपालिकामा पनि हामीले पाएका छौँ, हेटौँडा उपमहानगरपालिकामा। त्यसै गरी हामीले तुलसीपुरमा, बुटवलमा र इटारीमा उपमहानगरपालिकाका उपमेयर पनि प्राप्त गरेका छौँ, अरूले पनि तीन सहमति प्राप्त गरेका छन्। यसरी एउटा सन्देश त्यसले राम्रो दिएको थियो, तर विभिन्न जिल्लाहरूको रिपोर्ट सुन्दाखेरि त्यति आशावादी, त्यति उत्साही हुने स्थिति देखिँदैन। हामीले भनेका थियौँ कि देशैभरि हाम्रो पार्टीको सञ्जाल छ, हाम्रो पार्टीको सङ्गठन छ, त्यसो हुनाले देशैभरि हामीले न्यूनतम परिरूपमा पनि हाम्रो उपस्थिति हुनैपर्छ। पालिकामा एउटा कम्तीमा पनि एक, तिन, चार, पाँच, छ, कति छ हैसियत त्यसको आधारमा अरू पार्टीको निम्ति पनि त्यही हुनुपर्दछ। त्यसै गरी हामीले भनेका थियौँ कि यहाँ नेकपा माओवादीले जितेको ठाउँमा माओवादी, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेस आम रूपमा ठिकै छ, जनता समाजवादीले पनि जितेको ठाउँमा आम रूपमा ठिकै छ, तर नेकपा एमाले जितेको ठाउँमा पहिलो हक र बाबा हाम्रो लाग्नुपर्छ। कुरो त ठिकै भएको थियो, तर अब के भएको छ भने सबैको आकाङ्क्षा बढ्दो रहेछ। आज 10 गते भइसक्यो, भोलि नोमिनेसन फाइल गर्ने दिन हो, तर पर्सि पनि नोमिनेसन फाइल गर्ने दुई दिन किन राखेको छ थाहा छ? त्यहाँ पनि मलाई लाग्छ कुनै षड्यन्त्र होला। 11 गते नोमिनेसन फाइल गर्ला अनि मान्छेको अनुहार हेरिकन त्यसपछि 12 गते विद्रोही उम्मेदवार खडा गरिदिउँला भनेर सोचेको पनि होला। अनि आफूले मात्रै तिरम जानेको हो छ भने ठानेका होला, अरूले पनि जान्दछन्। आफूले मात्रै तिडम जानेको, अरूले पछार्न सक्छु भने ठानेको हो। यही भन्दा भन्दै अहिलेसम्म पछारिएको पछारिए, केन्द्रबाट पछारिए, प्रदेशबाट पछारिए, राष्ट्रिय सभामा पछारिए, पछारिँदाखेरि पनि अझैसम्म नै होस उड्या छ, दम्बको घोडामा चढेका छ, अहङ्कारको घोडामा चढेका छ। हिजो सत्ताको माग थियो, अहिले अब शक्तिको केही होला, ठुलो शक्ति छ भने त्यसको माग, पैसा होला पैसाको माग, यी माग सृजना गर्ने चिजहरू हामीमा त्यो होइन, विनम्रता छ।